अहिले चाहिँ हाफ सटर क्लोज गरेर भित्र क्लिनिङ स्टार्ट गर्दैछु। हाम्रो चाहिँ यहाँ चाहिँ नानी बसिरहेछ, यसले सफा गर्नु दिँदै दिँदैन, बदमास पुरै सफा गर्नुपर्ने रहेछ। यतातिर सबै मैला छ गाइस। पहिलाको दोकान मान्छेले छोडेर डस्टबिन पनि यति यहाँ छोडेर गएछ हो, पुरै मैला छ है गाइस। आज चाहिँ सफा गर्ने दिन, सो क्लिनिङ डे। लु मेरो हेर्दै गर्नु होला। What happened? Sit there, baby, sit there. यहाँ दिदी चाहिँ रेडी भइसकेको छ, एप्रोन सेप्रोन लगाएर क्लिन गर्नुको लागि, किचन क्लिन गर्नुको लागि। किचन त झन् हेर्नु सक्दैन, किचन इज भेरी भेरी डर्टी गाइस। यो छ एउटा फ्यान त रहेछ एकदमै, त्यो पनि पुरै क्लिन गर्नुपर्ने रहेछ। इट्स भेरी डर्टी। यहाँ चाहिँ हाम्रो, म चाहिँ यहाँ यताको रुम क्लिन गर्नेवाला छु। सो यही हो गाइस, दिदी किचन गर्छ, म यहाँ भित्रको रुम क्लिन गर्छु। क्लिन गरिसकेर हजुरहरूलाई देखाउँछु है त। Meanwhile. What's this? Keep it here. पुरै मैला छ ल गाइस। यस्तो सर्फ लगाएर चाहिँ पुरै मारेर चाहिँ धुनुपर्ने रहेछ। यो इनर सामानहरू चापर चिपिरहरू राख्ने लायकको थियो भने पनि हुने नि, यस्तो मैला छ। यसलाई चाहिँ एकछिन यहाँ राखिदिन्छु, एकछिन कक्रोचहरू कुद्दैछ हो, यसलाई चाहिँ यसरी राखिदिन्छु। अब सामान यत्रो उता साइड यसरी बनाउनुपर्छ, त्यही न कार्पेट हेर्ने लायकको छ मैला नमैला। ग्यास रेकर्ड गर्दै सबै गर्नु अप्ठ्यारो हुँदैछ, यस्तो क्लिन गरिसकेर दिन्छु त गाइस। अहिले चाहिँ भर्खर
बरली मात्रै सकेको छ स्विप मात्रै गरिसकेको छ यो सामानहरू सबै उठाएर हो अब यहाँ मजाले यिनीहरू पुसेर मिलाएर फ्लोर पनि मोपिङ गर्नुपर्छ काम मात्रै डल्लै छ त्यो यहाँको कार्पेट चेन्ज गर्नुपर्ने छ यो अब यहाँ पुस्नुपर्छ पुरै धुनुपर्छ भुइँ धोएर ओरेर हुन्छ कोलिङ भनेको होइन कहाँ छ त्यो पनि यहाँ छ कहाँ रहेछ यहाँ त छैन त ऊपर रहेछ त्यो फिनेल लिएको रहेछ न चिउ चिलाउनु थाल्यो फेरि गाइस पानी नै छैन रहेछ यो दोकानमा पानी नै अहिले पानीको प्रब्लम आइरहेको छ सो फ्लोर क्लिनिङलाई पेन्डिङमा राखेर भोलि धोयो हुन्छ अब यो यिनीहरू चाहिँ पुसपास गरेर एरेन्ज गरेर राखिदिन्छु जस्तो चाहिँ त्यस्तै सो भोलि चाहिँ फ्लोर क्लिनिङहरू हुन्छ अहिले चाहिँ यिनीहरू एरेन्जमेन्ट मात्रै गरेर राख्नु पऱ्यो पानी 1 बकेट मात्रै छ रहेछ हो पानी 1 बकेट मात्रै छ रहेछ किचनमा त्यसले त फ्लोर क्लिनिङ त पुग्दैन आधी फल्छ मात्रै हुन्छ सो यो सामानहरू चाहिँ पुसेर ओरेर चाहिँ त्यति चाहिँ पुग्ने रहेछ टेबलहरू पुस्नु चाहिँ अहिले चाहिँ यति सामान एरेन्ज गरेर मात्रै रहेछ अझै काम थोरै छ यसमाथि कभर लाउनु पर्यो यो पानी आएको छैन यो फ्लावर्सहरू धुनुपर्ने छ चाहिँ सो चाहिँ उपर यो कर्नरमा मेकअपहरू गर्नुपर्ने छ मेकअपहरू गर्नुपर्ने छ सो अझै धेरै काम छ आजको लागि चाहिँ जस्ट डस्टिङहरू गरेर आएछ आजको चाहिँ डस्टिङहरू अन्त यो मैलाहरू फ्याँक्नुपर्ने छ आज चाहिँ जस्ट डस्टिङ मात्रै गरेको छ गाइस किनभने पानी छैन सो यहाँ दिदी चाहिँ फ्रेस पुसिरहेछ आजको काम चाहिँ यतिमै सक्यो है हाम्रो भोलि अझै छ यो कार्पेट फ्लोर कार्पेटहरू चेन्ज गर्नुपर्ने छ किनभने चाहिँ देखिसक्नु भएको छ किन चेन्ज गर्नुपर्ने हो यस्तो फाटी गएकोहरू छ सो फ्लोर क्लिन गर्नुपर्ने डल्लै छ काम सो गाइस यति नै हो आजको काम चाहिँ डस्टिङहरू गरिसक्यो आज डस्टिङ सबै गरिसक्यो माथि सिलिङहरूको स्पाइडर वेबहरू सबै क्लिन गरिसक्यो यो फोटोजहरू सबै सफा गरिसक्यो डस्टिङ गरिसक्यो यताको डस्टिङ गरिसक्यो यो फ्लावर्स धुनुपर्ने छ सो गाइस डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल टिल देन टेक केयर सी यू नेक्स्ट टाइम बाय बाय Dipsy, subscribe my channel. Yes, subscribe my channel. Lichu. Subscribe my channel. Thank you so much. Lichu. Thank you, bye. I love you. I love you. Kiss me. Yeah,
bye-bye. Bye bye. Okay, bye guys. Thank you so much for watching.